Sushma Productions makes your dreams come true. Suno na. Kya kura sa dum? Soda na. Tapala mero bare ma ke man parcha? Ke man parcha? Amma, etro sochnu parne. अब के मन पर्छ नि त अब के मन पर्छ भनौँ भनेको एउटा भन्नु न स्पेसिफिक भन्नु न ओके मलाई नि मलाई जस्तै हो डर्टी माइन्ड डर्टी माइन्ड त्यस्तो भने मैले त्यस्तो भनेको होइन नि त मैले भनेको चाहिँ अब यस्तो हो नि त होइन तर तिम्रो ब्युटी त अब सबैले देख्छ नि त सबैलाई थाहा छ तिम्रो आँखा तिम्रो कपाल तिम्रो सबैको तारिफ त सबैले गर्छ नि त तर तिम्रो गन्ध छ नि सुगन्ध सुगन्ध द्याट्स माइन तर जब पनि म तिम्रो नजिक आउँछु नि देन आई नो द्याट युर माइन जब तिम्रो सुगन्ध लिन्छु नि भने हग यु makes me realize that you belong to me. Timi mero ho bhanne malai thaha chha kya. That is why malai timro gandha sugandha pura man parcha. Bujhyo? Yeti khojeko hoina? Makkai. Makkai. लाग्यो तिम्रो मात लाग्यो तिम्रो सुवासना बतास भरि छरिएछ मात लाग्यो तिम्रो मात लाग्यो तिम्रो सुवासना सबरी चरिए लोनावमा त्यही बतासमा उडेर जान्छु कहाँ लोनावमा त्यही बतासमा उडेर जान्छु कहाँ बतासमा उडेर जान्छु कहाँ
तिम्रो सुवासना बता सबरी छरिएछ